गुड मर्निङ एभ्री वान. यति बेला चाहिँ हामी कालापानीमा छौँ, 2800 मिटर एबभ द सी लेभल. अनि हिजो हामी बसेको चाहिँ होमस्टे आमा होटेल एन्ड लज. सैलिङको चाहिँ सबसे पुरानो होमस्टे यही नै हो. जुन बेला चाहिँ यहाँ केही पनि थिएन क्या, यिनीहरू यो होमस्टेहरू केही नहुँदा पनि बाह्र आमा चाहिँ यहाँ होमस्टे बनाएर बस्नु भएको थियो. होमस्टे भन्दा पनि घर जस्तै, पहिला चाहिँ त्यस्तै जस्ता बारेको टाइपको थियो, पछि चाहिँ अहिले यो बनाउनु भएको छ नयाँ अहिले. अनि ल बुवा आउनु भयो. आमा कता जानुभयो त? आमा बोलाउनु न त, भेटेर जाऊँ. त्यही नै हो, हिजो आउँदाखेरि चाहिँ अलिकति वेदर क्लियर थिएन, अहिले बिहानको टाइम भएर वेदर एकदम क्लियर भएको छ, माउन्टेन रेन्जहरू देख्न सकिन्छ. सैलिङ 3-4 चोटि आइसक्यो तर माउन्टेन रेन्ज अहिलेसम्म देखाएको थिएन क्या. योपालि चाहिँ बवाल क्लियर देखाएको छ. ल न हामी लाग्यौँ अब, ल हामी अब आउँदै गर्छौँ, भेटौँ ल है त. ल हजुरहरूलाई पनि शुभकामना दसैँको है त. ल हजुरको पनि बुवा, हजुरहरूको आशीर्वाद लागोस्. त्यही नै हो बुवा. ल आमा है त, ल हस् आमा हस्, हजुरलाई पनि आमा. ओके, यो चाहिँ हिजो शीत पर भएर अलिकति शीत चाहिँ हजुर हजुर आमा. अब त्यहाँ डोजर पनि लाउँदो रहेछ, बाटो पनि राम्रै हुन्छ अब. हर हर महादेव. अनि हामीसँग चाहिँ अभि भाइ छ, अभि भाइ चाहिँ मेरो पछाडि बसेको छ होइन, पखल. हुन्छ आमा हस् बस बस ल ल बाबा, भेटौँ ल फेरि चाँडो है त. हस् ल बाई बाई. लाजे होस्, यहाँ आउँदाखेरि चाहिँ हल्का होमली भाइब्स फिल हुन्छ बुवामा. पहिला अझै अलिकति ट्रेडिसनल हुँदाखेरि चाहिँ झन् मजा आउँथ्यो क्या, त्यहाँ आगोको छेउमा बसेर पकाउँदै. तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ, पहिलाको पहिला आउँदाखेरि त्यो भिडियो थियो हाम्रो. अहिले चाहिँ अलिकति अब कन्क्रिटको घर, समयसँग चल्नु पनि पऱ्यो. ओहो, हिमाल टल्केको यस्तो दामी टल्किरहेछ अहिले त. त्यही हो क्या, अब जति घाम लाग्दै गयो नि अनि टल्किँदै गयो क्या. ओह, यता हेर त दसैँ देखेँ यार, मजा आयो अलि ल. अलिक दसैँ भाइ जस्तो आयो नि अहिले त, क्लियर क्या पुरै. हेर तल एकैचोटि छेक्यो नि बादलले. हेर न, यताले एकैचोटि छेक्दियो क्या ल. लगभग 20 मिनट जति तल झऱ्यौँ हामी. अब यहाँ चाहिँ यो जङ्सन छ, यो जङ्सनमा एकचोटि सोध्नु पऱ्यो. हामी हिजो आएको बाटो नजानु पाए चाहिँ सही हुन्थ्यो. ताइ, यताको बाटो कस्तो छ? मुडे यताबाट तल झर्ने, सिधै जाँदा राम्रो छ. ए हुन्छ दास. अब हामी हिजो आएको चाहिँ यताबाट हो होइन, तर त्यो दाइले चाहिँ सिधै जानु भनेको छ. सिधै जाउँ, सिधै गएर त्यहाँ एक ठाउँमा सोधौँ यतातिर होइन. दाइ, यताको बाटो के कस्तो छ? यस्तै हो, यता यताबाट जाँदा ठिक कि यतैबाट जाँदा ठिक? यताबाट जाँदा ठिक हो. हस् यतिको त पिच हो नि होइन. तर यो साइड साइडतिर राखेको छ, अब यो पनि बन्छ होला क्या बाटो, बिस्तारै बनाउँदै खोजे होला. खासमा यहाँ सबसे धेरै टुरिस्ट मनसुनमा आउनुपर्ने हो कि, किनभने मनसुनमा एकदमै हरियाली एकदम राम्रो हुन्छ. तर अब यो बाटोले गर्दा मान्छे यस्तो सम्झिन्छ, आउँदै आउँदैन क्या. मै आउँदिनँ अब त्यो सम्झिँदा अनि. यत्तिको बाटो पनि तोरीबारी हेर सही देखिरह्यो यार, हरियाली. यस्तोमा चाहिँ अलिकति यस्तरी बिग्रेर रहेछ है. अब यो यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि यो लेगाडले मुनि छोइदियो भने चाहिँ हो क्या, सबसे त छोएन नि त ठिकै छ होइन. तर अब छोए पनि के हेर्ने हो र, यहीँ छुन लाग्यो जस्तो छ.
यस्तो चाहिँ कहिले गएर हुन्छ भन्दा मनसुनको टाइममा ल यस्तोमा आउनु पऱ्यो नि त होइन बिजोग हुन्छ नि त्यही हो क्या अलिकति गाह्रो मनसुन तर यो बाटो धेरै बेटर भइसकेको रहेछ यार ठाउँ ठाउँमा त यस्तो छ होइन तर धेरै बेटर भइसकेको रहेछ पहिला म आउँदा भन्दा पहिला खुट्टा फर्क्यो मैले चाहिँ भर्खरै यो नयाँ टायर फेर्या हो है अगाडि पछाडि दुवैतिर फेर्या हो अनि यो टायर चाहिँ बोथ अफ रोड अन रोड दुवैको लागि ठिक हुन्छ अनि अफ रोडमा पनि यो एकचोटि पनि चिप्लाएन क्या एकदम बेस्ट छ पुरै अफ रोड घुमेर सैलुङ आयो होइन अहिलेसम्म स्लिप त भने एक ठाउँमा पनि चिप्लाएन त्यो चाहिँ बेस्ट पार्ट भयो अनि अर्को एउटा पिचमा चाहिँ यसको सबसे बेस्ट पार्ट के लाग्यो भन्दाखेरि जस्तै अब टर्निङ हुन्छ नि टर्निङमा अलिकति टिल्ट आफै हुन्छ अनि पिचमा झ्याप्पस आउँछ क्या त्यसले गर्दाखेरि यस्तो स्मुथ हुन्छ टर्निङमा त्यो चाहिँ बेस्ट छ अनि यो टायर चाहिँ मैले बाइकमान्डु नेपालबाट लिएको हो सो तपाईँहरूलाई पनि यस्तो केही सामानहरू चाहिन्छ भने बाइकमान्डु नेपाललाई सम्झिन सक्नुहुन्छ गौरव ब्रदर हुनुहुन्छ त्यहाँ सो धेरै धेरै धन्यवाद बाइकमान्डु नेपाललाई यहाँ चाहिँ खतम रहेछ क्या बाटोहरू जरा यतैबाट हालिदिन्छु हात्ती दुखिसक्यो धेरै छ नि एक दुई ठाउँमा गाह्रो रहेछ तर त एक दुई ठाउँमा हात चाहिँ लास दुख्ने ठ्याक्कै स्टिप ओह्रालो अनि ठुल्ठुलो ढुङ्गा वा जाने हामी यो गाडी आओस् यस्तो गाडी चाहिँ कडा हुन्छ क्या पावरफुल हेर न ल सट्टै तान्दैछ अब चाहिँ गाह्रो बाटो सक्यो कि जस्तो छ है गाह्रो बाटो सक्यो कि जस्तो छ अब चाहिँ यसो हेर्दाखेरि ल यो ढुङ्गाकै बाटोबाट हामी त्यही ओह्रालो झर्दैछौँ ऊ त्यो अगाडि चाहिँ हामीले पिच देखिसकेका छौँ अब केही बेरमा चाहिँ हामी पिच भेट्नेवाला छौँ त्यसपछि चाहिँ हामी अलिकति गुड स्पिडमा जान सक्छौँ माथि कालो पानीबाट चाहिँ हामी यस्तै अफ रोड झर्न थालेको चाहिँ लगभग एक घन्टा जति भयो अब 20-25 मिनट जतिमा हामी मुडे ठ्याक्कै पुग्छौँ ल जताबाट गयो लगभग उस्तै नै पर्दैछ डेढ घन्टा जति त्यो देउरालीको बाटो हुँदै चाहिँ हामी यहाँनिर मिट हुँदो रहेछौँ ठ्याक्कै यहाँबाट हामी लेफ्ट लाग्ने हो मुडेको लागि अब मुडेसम्म फिल अब मुडेसम्म चाहिँ फुल पिच हो आनन्दले जान पाइयो साथीहरू 10 बज्यो अब एकछिनमा हामी मुडे पुग्छौँ त्यसलाई चाहिँ हामी ठ्याक्क मुडे बजार आइपुग्यौँ 10:16 भयो भनेपछि हामी त्यो हिजो जुन बाटो गएको थियौँ त्यो बाटोबाट चाहिँ हामी फर्केका थिएनौँ नि त हामी चाहिँ यता देउराली हुँदै फर्क्या भएर चाहिँ हामीलाई 15 मिनट चाँडो पऱ्यो त्यही भएर तपाईँहरू पनि अब अलिकति छोटो बाटो चाहनुहुन्छ भने चाहिँ देउराली साइडतिरको बाटो भेट्न सक्नुहुन्छ त्यो बाटो चाहिँ एक दुई ठाउँमा चाहिँ अलिकति गाह्रो रहेछ अभि भाइलाई ओह्रालेर नै मैले एक्लै चलाउनु पऱ्यो दुई ठाउँ जतिमा चाहिँ नत्र बाँकी सबै ठिकै थियो बाटो सो सर्टकटको लागि चाहिँ त्यो देउरालीको बाटो बेस्ट हुँदो रहेछ अनि अब चाहिँ त्यही नै अब हामी यहाँबाट काठमाडौँतिर लाग्दैछौँ अब त्यस आएकै बाटो फेरि के खिचिरहने हो र त्यस कारणले म यो भिडियो चाहिँ यहीँ नै एन्ड गर्दैछु हामी फेरि अरू अरू भिडियोमा भेटिहाल्छौँ सो सी इन द नेक्स्ट भिडियो टिल देन बाई बाई